हेलो हेलो। तर यसपछि कुन च्याप्टर पढाउनुहुन्छ? यसपछि बहुतै खतरनाक च्याप्टर पढाउँछु, भोल्युमेट्रिक एनालाइसिस। पेरियोडिक टेबल पढाउनु न सर। सर आज भएन क्वाडमा त्यो, सुन्नु अर्ग्यानिक्सको न, सकिन्छ हैन? आज भोलि सकिन्छ भाइ। आज क्वाड छैन। आज क्वाड छ त? आज छ र? छ त। तर सुन क्वाड ध्यान चाहिँ दिनुहोस् जस्तो अल्टरनेटिभ डेमा हो। होइन, सधैँ हुन्छ नि भाइ यार। यो आनन्द शाह होला यो भाइ। सर मैले गरेकै छैन यो अर्ग्यानिक्सको चाहिँ क्वाड ल सुन, मेरो कुरो सुन। यसपछि ल मलाई बोल्न दे, नबोल। यसपछि हामी स्टार्ट गर्छौँ भोल्युमेट्रिक एनालाइसिस। र थाहा छ त्यसपछि पेरियोडिक टेबल सर। पर्क्यो किनभने यो मोल कन्सेप्ट र भोल्युमेट्रिक ठ्याक्क उस्तै छ कि खासमा। अलि धेरै कुरो मिल्छ, यो दुईटा गराइदिउँ। त्यसपछि तिमीहरू चाहिँ पेरियोडिक टेबलतिर गरौँ ल, हुन्न गाइज? भोल्युमेट्रिक इम्पोर्टेन्ट हो के। र तिमीलाई थाहा छ होला लास्ट इयर मेरो क्लास कसैले ल्याएको छ भने भोल्युमेट्रिक एनालाइसिस पढाउने बेलामा म कुनै पनि फर्मुला पढाउँदिनँ, म चाहिँ क्वेसनलाई रिड गर्ने र आन्सर त्यहीँबाट झिक्ने। थाहा छ नि, क्वेसन गर्ने आन्सर त्यहीँबाट झिक्ने। र थाहा छ भोल्युमेट्रिक एनालाइसिस पढाउने बेलामा म पुरै इक्विभ्यालेन्ट वेटको कन्सेप्टहरूको बारेमा सबै कुरो म त्यही भनिदिन्छु। र इक्विभ्यालेन्ट वेट कसरी निकाल्ने, एसिडमा कसरी निकाल्ने, बेसमा कसरी निकाल्ने, सल्टमा कसरी निकाल्ने, अक्सिडाइजिङ एजेन्टको कसरी निकाल्ने, रिड्युसिङ एजेन्टको कसरी निकाल्ने, यो सबै कुरो गरौँला। हामीले रिडक्स रियाक्सनमा पनि पढिसकेका छौँ, थाहा छ? याद गर त गाइज, रिडक्स रियाक्सनमा अक्सिडाइजिङ एजेन्टको इक्विभ्यालेन्ट वेट कसरी निकाल्ने, रिड्युसिङ एजेन्टको इक्विभ्यालेन्ट वेट कसरी निकाल्ने, त्यो कुरो फेरि एकचोटि हामी के गरौँला, के अरे डिल गरौँला है त। सर स्क्रिन देखिएन सर? मैले निकालेकै छैन, अब बल्ल निकाल्छु। सर केमिकल काइनेटिक्स पढाउनु हुन्छ कि नै पछि? लास्टमा अन्तिममा पढाउँछु। ए त्यो पढाइ भएको छैन हैन? त्यो भइसकेको छ। हाम्रो ग्रुपमा भएर ल फेरि पढाउँछु के लास्टमा अन्तिममा। हेर न, म त केमिकल काइनेटिक्स त मैले बहुत डिटेलमा पढाएको छु। जसले मेरो क्लास ल्याएको छ उसलाई थाहा छ होला। यस सर। हामी थिएनौँ सर त्यो बेला। तिमीहरू थिएन? ल ठिकै छ, नभए नि केही फरक पर्दैन। सुन ल, खासमा आज हाम्रो चाहिँ यो मोल कन्सेप्ट आधी घन्टामा सकिहाल्छ। अनि त्यसपछि भोल्युमेट्रिक एनालाइसिस म यो लेक्चरमा चाहिँ गर्दिनँ के। भोल्युमेट्रिक के अरे एनालाइसिसको लागि छुट्टै इलेक्ट्रोकेमिस्ट्री गर्ने एउटा लेक्चर बाँकी छ, कहिले गराउनुहुन्छ? यही विकमा गराइदिन्छु म, यही यस छुट्टी मिलाएर गराइदिन्छु। ल लगाइ बाँकी छ सर, क्वाड बाँकी छ सर अहिले। के को क्वाड बाँकी छ? त्यो अस्तिको त्यो आइसोमेरिजमको बाँकी छ सर अहिलेसम्म। त्यस पछाडि इलेक्ट्रोकेमिस्ट्रीको बाँकी छ। आइसोमेरिजम गराइसकेको छु त, क्वाड भइसक्यो नि। एउटै कुरो त भएन र त्यहाँबाट। ल ल सुन अब कोही पनि नबोल त प्लिज, अब कोही पनि नबोल। ए भाइ नबोल रे, नबोल। ल केही क्वेसन्सहरू गरौँ अनि यो लेक्चरलाई चाहिँ हामी एन्ड गरौँ। अनि भोलिबाट हामी के स्टार्ट गरौँला, भोल्युमेट्रिक एनालाइसिस बिस्तारै पढौँला। भोल्युमेट्रिक एनालाइसिस बिस्तारै पढौँला, केही टेन्सन छैन है त। एउटा क्वेसन गरेर त भर्खर स्टार्ट भएको। तिम्रो एउटा क्वेसन चाहिँ जाँचमा खुब सोधिरहेको हुन्छ नि, हाइड्रोकार्बनको। जस्तो कि कुनै पनि हाइड्रोकार्बनलाई कम्प्लिट कम्बसन गर्दाखेरि, थाहा छ कुनै पनि हाइड्रोकार्बनलाई कम्प्लिट ए भाइ म्युट भएर बस्न रे भाइ। सुन, कुनै पनि हाइड्रोकार्बनलाई कम्प्लिट कम्बसन गर्दाखेरि हामीले के पाउँछौँ थाहा छ? CO2 प्लस H2O। CO2 प्लस के पाउने भने H2O। कुनै पनि हाइड्रोकार्बनलाई कम्प्लिट कम्बसन गर्दाखेरि हामीले के पाउँछौँ गाइज भन त? CO2 पाउने हो प्लस के पाउने भन त? H2O पाउने हो। CO2 प्लस H2O है। ल त्यो कुरा अहिले हामी एकछिनमा गरौँ ल। फाइन्ड आउट द भोल्युम of O2 obtained. Find out the volume of O2 obtained from thermal decomposition of हैन 0.1 mole of potassium chlorate के भन क्लोरेट at NTP। ल पोटासियम क्लोरेट भने के हो गाइज भन त? पोटासियम क्लोरेट भने के भन त? KClO3 KClO3 लाई के भन्छ? पोटासियम क्लोरेट। अप्सन्सहरु के दिइराछ र?
1.12 liter, 2.24 liter, 3.36 liter, D मा 4.48 liter. क्वाड नछोटाउने आज क्वाड। हाम्रो मर्निङमा चाहिँ क्लास कति बजेदेखि कति बजेसम्म हुन्छ? 11 देखि 11:05 भनौँ न। 11 मर्निङको क्लास 11:05 गरौँ है, किनभने त्यहाँ नेमको टिचर नेमको क्लास भइराख्यो। त्यो नेमकै रुममा पढाउने हो कि क्लासरुममा, अनि त्यहाँ ठ्याक्कै 11 सकिन्छ। अनि जोड्दा ओर्दा अलिक टाइम लाग्छ कि, अनि त्यही भएर 11:05 देखि 12:50 सम्म। त्यसरी 12 हैन 11:05 देखि 11:50 सम्म ल मात्रै। पछि बिचमा गरौँला नि। फेरि 12 देखि मेरो क्लास छ के नेममा, अनि त्यही गरेर पढाउँछु। गरौँ न, के हतार छ र, मजाले पढौँ न। यो त एक्स्ट्रा टाइम भइरह, राति त भइ नै 11 बजेदेखि गर्न सक्छु। 11 बजे ठिक छ। म के भन्छु तिमी बुझ्दैनौ यार। जे सर, गर्छु त्यही गर। ठिक छ पढाउनु। अब धेरै बोल्दा रेकर्डिङ हेर्दा नि भइहाल्छ। भाइ म म्युटै गरिदिन्छु तिमीहरूलाई यार। ल भन, यसको आन्सर निकाल। सर बी हो। सी हो सर। सी हो सर। सी हो। कसरी निकाल्यो गाइस भन त। पहिला चाहिँ तिमीले हैन सुन पहिले पटक भन्ने यो KClO3 को डिकम्पोजिसन मैले पहिला पनि लेखेको थिएँ, याद छ? ल भने KClO3 लाई हामी के गरौँ, डिकम्पोज गरौँ, मतलब हिट गरौँ। थाहा छ KClO3 लाई हामीले हिट गर्दाखेरि के भन्छ थाहा छ? ट्वाइस KCl प्लस के भन त, ट्वाइस KCl प्लस के भन त 3O2 पढाछौ? यो चाहिँ एकदम इम्पोर्टेन्ट रिएक्सन हो। KClO3 लाई चाहिँ हिट गर्दाखेरि के भन्छ थाहा छ? ट्वाइस KCl प्लस 3O2। र यहाँ चाहिँ हामी के लिनुपर्छ, 2KClO3, 2KClO3। अब ध्यान दिएर क्वेसनलाई बुझ के भनिरहेछ। ल न, यो चाहिँ रिएक्सन्सलाई हामीले हेर्दाखेरि तिमीले के देखिरहेछौ? 2 मोलले कति मोल दिइरहेछ? 3 मोल हो। 2 मोलले कति मोल दिइरहेछ भन त? 3 मोल दिइरहेछ। भनेपछि 1 मोलले कति मोल दिन्छ होला? 3/2 हो। भनेपछि 0.1 ले कति दिन्छ होला? into 0.1 3/2 into 0.1 So 3/2 into 0.1 यो के हो? मोल हो सर। मोल अफ O2 for 0.1 मोल अफ KClO3। भनेपछि मलाई भन, यो हामीलाई फाइन्ड द भोल्युम अफ, यो भोल्युम भनिरहेछ है, यो त मोल भयो। ल भन, भोल्युम निकाल्नलाई के गर्नु पर्यो भन त? 22.4 into 22.4 22.4 ले के गर्नु पर्यो? मल्टिप्लाई गर्नु पर्यो कि परेन गाइस? यस सर। 1 मोल इक्वल टु के हुन्छ? 1 मोल इक्वल टु 22.4 लिटर हो। भनेपछि यति मोल इक्वल टु कति होला भन त? यति मोल इक्वल टु यति मोल इन्टु 22.4 गर। सो 22.4 गर्दाखेरि तिम्रो आन्सर कति आउँछ थाहा छ? 3.36 लिटर आउँछ होला, चेक गर। सो मलाई भन त, यो क्वेसनको सबसे ठुलो क्याच पोइन्ट के हो भन त? यो क्वेसनको सबसे ठुलो क्याच पोइन्ट के हो भन? रिएक्सन हो। रिएक्सन चाहिँ थाहा हुनु पर्यो के हो। KClO3 को डिकम यो अब हेर, तिमीलाई के लाग्छ होला, ओहो सरले यस्तो सजिलो क्वेसन किन गराउनु भयो, यो भन्दा त गाह्रो क्वेसन हामीले गरिसकेका छौँ। म ग्यारेन्टी दिइरहेको छु, आजको ठ्याक्क 10 दिन पछि, 10 दिन पनि नबित्न, 1 हप्ता पछि यो रिएक्सनै भुलिदिन्छ तिमीहरू। रिभिजन गर्नुपर्छ। हो। सो KClO3 को डिकम्पोजिसन याद गर। थाहा छ KClO3 को डिकम्पोजिसनबाट हामी के भन्छौँ भन त? सुन, एटलिस्ट तिमी चाहिँ प्रोडक्ट याद गर। KCl बन्छ, O2 बन्छ, KCl बन्छ, O2 बन्छ। यदि तिमीलाई प्रोडक्ट थाहा छ भने यसो यताउति गरेर ब्यालेन्स चाहिँ गर्न सक्छौ तिमीले। प्रोडक्ट चाहिँ याद गर। ल भने KClO3 को डिकम्पोजिसनबाट हामीले के भन्छ भन त? थाहा छ मोल कन्सेप्ट आफैमा गाह्रो होइन के। मोल कन्सेप्टको सबसे गाह्रो पार्ट के भन्दाखेरि इनअर्ग्यानिकको रिएक्सन्सहरू युज गरिदिन्छ के। अनि इनअर्ग्यानिकको रिएक्सन्सहरू युज गरिदिँदाखेरि क्वेसन गाह्रो भइदिन्छ के। बुझ्यो मैले के भन्न खोजिरहेको छु? सर थ्योरीमा गरेको डिकम्पोजिसन क्वेसन गर्दा त्यति याद गर्दा कतिवटा रिएक्सन याद गर्नुपर्छ सर? हजुर, कतिवटा रिएक्सन याद गर्नुपर्छ इनअर्ग्यानिकको? जति धेरै याद गर्नु पर्दैन, 5-7 वटा। त्यो लेखाइदिनु न सर त्यो रिएक्सनहरू। जति गराउनु भयो क्वेसन त्यति गर्दा पुग्छ नि। त्यति मोर देन इनफ हो, जति गराएको मोर देन इनफ हो। ओके अब सर। यस्तो
मैले भन्न खोजेको भाइ अब त्यो त मैले पनि कुनै क्वेसन्सहरु नयाँ हेर्छु भेटाउँछु म त्यही भएर त मैले तिमीलाई अस्ति भनेको थिएँ मैले तिमीलाई अस्ति के भनेको थिएँ भन्दाखेरि मोल कन्सेप्ट सक्यो हैन अनि पछि मलाई यदि भोल्युमेट्रिक एनालिसिस पढ्ने बेलामा यदि मलाई कुनै मोल कन्सेप्टको राम्रो क्वेसन आयो भने म बेला बेलामा गराइराख्छु भनेको रिजन त्यही त हो नि गाइज बुझ्यौ नि मैले बेसिक कुरो त भनिदिएको छु तिमीलाई फिल छैन के तिमीले जुन मैले नोट जति लेखाएको छु नि त्यो नोट मात्र गर्यो भने तिम्रो मोल कन्सेप्टको लगभग हाम्रो नेपालमा आउने क्वेसन्सहरु तिमी मजाले गर्न सक्छौ के नेक्स्ट क्वेसन गरौँ एउटा नेक्स्ट क्वेसन गरौँ गरौँ सर ल find out the volume of CO2 obtained at NTP by यहाँ चाहिँ राम्रो नेट है जनकपुर गएपछि त बहुत गाह्रो थर्मल डिकम्पोजिसन भोल्युमेट्रिक एनालाइसिस म एकदम पढाउनलाई चाहिँ उ भइरहेको छु के 6 grams of CaCO3. Find out the volume of CO2 obtained. Find out the volume of CO2 obtained at NTP by thermal decomposition of के बना 6 grams of के बना था CaCO3. 22.4 2.24 33.6 डेमा 1.12 अब यहाँ पनि तिमीलाई के थाहा हुनु पर्यो भन त गाइस रिएक्सन थाहा हुनु पर्यो सर CaCO यो त सजिलो रिएक्सन हो CaCO3 को डिकम्पोजिसन के भन्छ भन त गाइस CaO + CO2 भन्छ कि भन्दैन भन CaO यो तिमीहरुको शनिबार कति बजे जान्छ हो 7 बजे 7 बजे हो 8 बजे ल सुन ध्यान दे सुन मलाई भन तिमीलाई कति ग्राम दिइराछ ल भन CaCO3 कति ग्राम दिइराछ भन त 5 ग्राम दिइराछ कि कति ग्राम दिइराछ 6 ग्राम 5 बनाऊ न यसलाई 5 बनाऊ त 5 बनाऊ 5 ल Find out the volume of CO2 obtained at NTP by thermal decomposition of 5 grams of CaCO3. सर डी नम्बर पहिला तिमीले के निकाल्नु पर्यो भन त पहिला तिमीले के निकाल्नु पर्यो मोल CO2 को मोल निकाल्नु पर्यो ए हल्ला नगरको रे बे भाइ को रे ल न तिमीले यहाँ के देखिराछौ भन त यहाँ तिमीले के देखिराछौ 5 ग्राम भनेले कति मोल भयो 1/20 5 भनेको 1/20 1/20 1/20 मोल भयो 1/20 मोल भयो सो मलाई भन त यो रिएक्सन्स लाई हेर्दाखेरि तिमीले के देखिराछौ भन त 1 मोलले के दिइराछ भन 1 मोलले 1 मोल दिइराछ यस सर भनेपछि 1/20 मोलले कति दिन्छ होला भन त 1/20 मोल ने हो थाहा छ 1/20 मोलले कति दिन्छ होला 1/20 मोल ल न यो मोललाई के गर 22.4 ले के गर यो मोललाई के गर थाहा छ 22.4 ले के गर मल्टिप्लाई गर यो मोललाई के गर 22.4 ले मल्टिप्लाई गर्यो भने के आउँछ लिटर आउँछ सो आन्सर 1.12 लिटर 1.1 हजुर सर 100 ग्रामले 22.4 लिटर दिन्छ हैन सर त्यसरी गर्दा नि मिलिहाल्छ नि एउटै कुरा त हो नि ल ठीक छ अब नेक्स्ट एउटा क्वेशन गरौँ एउटा नेक्स्ट क्वेशन गरौँ गाइज एन्ड गर्ल्स यो क्वेशन मैले गरे 0.5 ग्राम सेम एज दैट अफ एटम यो मैले गराइसकेको थिएँ ल यसको आन्सर भन त 5.6 लिटर यो क्वेशन मैले गराएको थिएँ 5.6 लिटर of oxygen 5.6 liter of oxygen at STP contains 5.6 liter of oxygen at STP contains 5. यो मैले क्वेशन गराएको थिएँ मलाई गराएको थिएँ जस्तो लागिरहेको छैन 6.02 into 10 to the power 23 atom
3.01 into 10 to the power 23 एटम मैले गराएको थिएँ जस्तो लाग्छ बिहान आज गराउनु भएको सिमिलर टाइप ए यस्तै अर्को गराउनु भएको थियो सर मोल कन्सेप्टको तिमी बुकमा क्वेशन्सहरु यस्तै यस्तो क्वेशन भेटाउँछौ हो किन भन ल Man, 5.6 liter of oxygen at STP contains. So, पहिला तिमीले के गर्नु पर्यो मोल निकाल्नु पर्यो कि पर्दैन गाइस पर्यो मोल निकाल्नु पर्यो मलाई भन्न 5.6 लिटर अफ अक्सिजन भनिरहेछ भने यहाँ अक्सिजन 5.6 लिटर अफ अक्सिजन भनिरहेछ भने यहाँ अक्सिजन O को कुरो गरिरहेछ कि O2 को कुरो गरिरहेछ भन त O2 O2 ग्यास ग्यास यो याद रहेछ केटाहरुलाई हो ल भन्न पहिला मोल निकालौं त 5.6 डिवाइड बाइ 22.4 गरौँ भनेको 5.6 डिवाइड बाइ 22.4 भनेको 1.1/4 हो कि भन यस सर 1/4 मोल अफ O2 भयो यस सर ल भन 1/4 मोल अफ O2 1/4 मोल अफ O2 1/4 मोल अफ O2 मा अक्सिजन एटम को मोल कति होटा 1/4 into 2 2 हेर्न नगर्न 2 into 1/4 मोल अफ के होला भन त अक्सिजन एटम होला हो किन होला थाहा छ 1/4 मोल अफ O2 भनेको 2 into 1/4 मोल अफ के होला अक्सिजन एटम होला यो थाहा छ यो मोल अफ अक्सिजन एटम हो अब नम्बर अफ अक्सिजन एटम भन्यो भने के गर्ने थाहा छ 2 into 1/4 लाई के गर्ने भन त Na ले मल्टिप्लाई गर्ने सो मलाई भन यो 2 2 जा 4 भयो मान्छे Na भनेपछि 6.023 into 10 to the power 23 भनेको 6.023 into 10 to the power 23 divided by 2 भयो भनेको 3.01 टाइप वाला आन्सर हुनु पर्यो 3.01 10 to the power 23 ल यसमा कसैलाई के डाउट छ भने सोध्न पाइन्छ प्लिज यसमा कसैलाई के डाउट छ भने सोध्न पाइन्छ प्लिज गाइज नो डाउट्स साहस यादव साहस भाइ हजुर सर बुझ्यौ यस सर ल यो मिलाऊ है यो सबैजना मिलाऊ यो क्वेशन चाहिँ CEE लेखिराख 2022 होला कि 3 होला गेस गर त 2023 2020 ल न सुन नम्बर अफ न्यूट्रॉन present in 1.7 gram of ammonia as a number of neutron present in 1.7 gram of के भन ammonia अप्सन्स हरु दिइराछु म Na दिइराछु अप्सन दिइराछु Na by 10 into 4 अप्सन C मा Na by 10 into 7 अप्सन D मा Na into 10 into 7 नै देखेन के देखेन रे अहिले आयो अहिले यो सर बी के थाहा मलाई बी हो कि सी हो गर न भाइ C नम्बर एउटाले बी भन्यो एउटाले सी भन्यो भने चाहिँ एकजनाको त पक्कै रङ होला एउटाले बी बोलिरहेछ एउटाले सी बोलिरहेछ भने पक्कै एकजनाको रङ होला हो किन भन दुईटैको रङ नि हुन सक्छ दुईटैको हो दुईटैको पनि रङ हुन सक्छ है हो अप्सन ए त इम्पोसिबल सर हो इम्पोसिबल मतलब हुँदै हुँदैन अप्सन ए अब बी सी डी मा कुनै दुईटा होला सर सी तुक्का लगाउन इन्ट्रान्स थोड़ी दिएको हो भाइ त्यो त हो म कहाँ के भन्छ हुन्छ सी सर सर सी इज द आंसर सी इज आंसर डी ए ल अब 4 वटा आन्सर आइसक्यो मैले भने नि तिमीले चाहिँ पुरै च्याप्टर पढ्छ अनि सानो क्वेशन बिगाडिहाल्छ बक्लोलहरु ल पहिला मलाई भन नम्बर अफ न्यूट्रॉन भनिरहेछ न्यूट्रॉन नम्बर अफ न्यूट्रॉन प्रेजेन्ट इन 1.7 ग्राम अफ अमोनिया पहिला हामीले के गर्नु पर्यो भने त मोल अफ अमोनिया निकाल्नु पर्यो कि परेन भन
सल्युसन गरौँ 0.1 मोल 1.7 ग्राम 1.7 डिभाइड बाइ के गर्नु पर्यो 17 बोलेर 1.7 डिभाइड के गर्नु पर्यो 17 गर्नु पर्यो 1.7 भने कति हो 0.1 भनेको यो 1/10 1/10 1/10 यो के त 1/10 मोल अफ के भन अमोनिया ammonia. ल अब ध्यान दिएछ मेरो कुरो मलाई भन त के अरे 1 मोल अमोनिया भनेको 1 मोल अमोनिया भनेको Na अमोनिया मोलिक्युल हो कि भन हो मलाई भन त एउटा मोलिक्युल अफ 1 molecule of NH3 contains 1 molecule of NH3 contain ध्यान दिसु है मेरो कुरो 1 molecule of हैन NH3 contain number of न्यूट्रोन कतिवटा न्यूट्रोन कतिवटा यस थाहा छ हाइड्रोजनमा न्यूट्रोन हुन्छ र हुँदैन नि इन हाइड्रोजन देयर इज नो न्यूट्रोन यस नाइट्रोजनमा 7 वटा हुन्छ यो 7 वटा न्यूट्रोन हुन्छ एउटा मोलिक्युलमा 7 वटा न्यूट्रोन हुन्छ एउटा मोलिक्युलमा तिमीसँग यहाँ मोलिक्युल कति रहेछ भन त तिमीसँग यहाँ मोलिक्युल कति रहेछ भन त 1/10 Na मोलिक्युल छ कि छैन भन गाइज तिमीसँग मोलिक्युल कति रहेछ 1/10 Na मोलिक्युल छ कि छैन हेर पर्खिन तिमीसँग कति मोलिक्युल छ भन त 1/10 Na मोलिक्युल छ कि छैन 1/10 मोल अफ अमोनिया भने के हो 1/10 मोल अफ अमोनिया भनेको ध्यान दिनु न है 1/10 मोल अफ अमोनिया भनेको 1/10 इन्टु Na यो जुन यो मैले ब्र्याकेटमा राखिरहेको छु नि 1/10 इन्टु Na यो भनेको मोलिक्युल अफ अमोनिया हो किन भन ए भाइ बुझिरहेको छु कि छैन yes sir ल एउटा मोलिक्युलमा न्यूट्रोन कतिवटा 7 वटा एउटा मोलिक्युलमा न्यूट्रोन 7 वटा यति मोलिक्युलमा कतिवटा यसैलाई इन्टु 7 गर त तिमीले के देखिरहेको छौ भन त Na/10 इन्टु 7 हो किन भन Na/10 इन्टु 7 हो किन भन आन्सर के हो सी हो C नम्बर ल कसैलाई बुझ्नमा आएन भने सोध्न पाइन्छ प्लिज बुझ्यौ सर एकचोटि भनिदिनुहोस् न फेरि लेक्चर फेरि भन्छु है ल न तिमीलाई के नम्बर अफ न्यूट्रोन प्रेजेन्ट इन 1.7 ग्राम अफ अमोनिया सोधिरहेछ ल पहिला हामीले के गर्छ भन त पहिला हामी मोल निकाल्छौँ कि निकाल्दैन भन मोल अफ अमोनिया निकाल टेल मी 1.7 ग्राम अफ अमोनिया भने के हो थाहा छ 1.7 ग्राम अफ अमोनिया भनेको 1/10 मोल अफ अमोनिया हो 1/10 मोल अफ अमोनिया ल भन एउटा मोलिक्युल अफ अमोनियामा न्यूट्रोन कतिवटा हुन्छ 7 वटा हुन्छ एउटा मोलिक्युल अफ अमोनियामा न्यूट्रोन कतिवटा हुन्छ 7 वटा हुन्छ ल न 1/10 मोल अफ अमोनियामा 1/10 मोल अफ अमोनियामा अमोनिया मोलिक्युल कतिवटा 1/10 मोल अफ अमोनियामा अमोनिया मोलिक्युल कतिवटा यो मोललाई के गर Na ले मल्टिप्लाई गर सो दिस इज एक्चुअली यो जुन मैले बक्समा राखेको छ नि 1/10 इन्टु Na 1/10 इन्टु एभोगाड्रोस नम्बर थाहा छ यो 1/10 इन्टु Na भने के हो थाहा छ 1/10 इन्टु Na भनेको नम्बर अफ अमोनिया मोलिक्युल हो एउटा अमोनियामा न्यूट्रोन भनेको 7 वटा सो यति अमोनियामा न्यूट्रोन कति होला इन्टु 7 गर Na/10 इन्टु 7 ल यही क्वेसनमा हैन न्यूट्रोन नदिकन ठ्याक्क यही क्वेसनमा न्यूट्रोन नदिकन प्रोटोन दिएको भए ए हुन्थ्यो र सर होइन इन्टु 10 हो आन्सर अब हामीले यो मल्टिप्लाई 7 ले मल्टिप्लाई गर्दैन थियौं हामी केले मल्टिप्लाई गर्थ्यौं 10 ले मल्टिप्लाई Na भइहाल्थ्यो नि एउटा हाइड्रोजन एउटा हुन्छ नि त तीनटा हाइड्रोजन छ नि त सो ल यो 10 के हुन्थ्यो क्यान्सल त्यतिखेर आन्सर के हुन्थ्यो Na हुन्थ्यो त नम्बर अफ प्रोटोन भने आन्सर के हुन्थ्यो Na हुन्थ्यो नम्बर अफ न्यूट्रोन भन्दाखेरि आन्सर के भइराछ भन सी भइराछ ल भन कैसा लगा ये क्वेशन ट्रिकी थियो कता गयो यस सर Yes, sir. ल नेक्स्ट क्वेशन गरौँ के छ र जिन्दगीमा ल न भेपर डेन्सिटी अफ ग्यास इज 11.2 युनिट के होला युनिटलेस No unit. ओ माय गॉड सेम क्वान्टिटी volume occupied volume occupied by 2.4 gram of this gas of this at and STP अथवा NTP will be
अब ध्यान दिएर सुन्नु क्वेसन के भनिरहेछ ल न वेपर डेन्सिटी अफ ग्यास इज 11.2 वेपर डेन्सिटी अफ ग्यास इज 11.2 हैन वेपर डेन्सिटी अफ ग्यास इज के भन त 11 ल न वेपर डेन्सिटी अफ ग्यास इज के भन त 11.2 एकछिन है vapor density of gas is given 11.2 volume occupied by 2.4 gram of this gas at STP will be so पहिला तिमी के गर थाहा छ मोल निकाल पहिला तिमी के गर भन मोल निकाल देऊ ल न यो भेपर डेन्सिटी दिएको छ भने त्यो ग्यासको मोलिकुलर मास थाहा हुन्छ यस Into सर 2. 22.4 मोलिकुलर मास इक्वल टु के होला भन मोलिकुलर मास इक्वल टु के होला 22.4 22.4 22.4 भयो 22.4 भयो यो के होला ग्राम होला 22.4 ग्राम होला ए भाइ हो कि हैन अब तिमीलाई क्वेशनले के भनिरहेछ भन्दाखेरि तिमीलाई त्यो ग्यासको मोलिकुलर मास थाहा भयो अब तिमीलाई क्वेशनले के सोधिरहेछ भोल्युम अक्युपाइड बाइ 2.4 ग्राम भनिरहेछ त मलाई भन तिमी के गर्ने भन त मोल निकाल्दिने हजुर नम्बर अफ मोल्स हो नि 22.4 ग्राम भनेको 22.4 लिटर हो किन भन यस सर Yes, sir. यो मोलिकुलर मास हो नि त सो 22.4 ग्राम भनेको 22.4 लिटर हो अब तिमीलाई सोधिरहेछ 22.4 मा 2.4 मा सोधिरहेछ त्यो 2.4 मा के होला 22.4 डिवाइड बाइ 22.4 इन्टु 2.4 आन्सर भनेको 2.4 हो आन्सर भनेको के भने 2.4 लिटर हो बुझ्यो मेरो कुरो कोही के गर्छ यहाँ मोल निकाल्छ होला मोल निकाल्छ सर 2.4 डिवाइड बाइ म मोल निकाल्छु 22.4 गर्छु यो मोललाई म के गर्दिन्छु 22.4 ले मल्टिप्लाई गर्दिन्छु रे यही त हो नि यही कुरो त हो नि बुझ्यौ यस सर 22.4 ग्राम इक्वल टु 22.4 लिटर कसरी हुन्छ मलाई थाहा थियो दुई चार जना कोही होला उसले सोधिहाल्छ के अब ए नानी यो 22.4 ग्राम भनेको त्यो ग्यासको मोलिकुलर मास हो मोलिकुलर मास इक्वल याद गर त मलाई N2 को मोलिकुलर मास कति हुन्छ 28 ग्राम हुन्छ कि हुँदैन भन सो मलाई भन त यो 28 ग्राम इक्वल टु 22.4 लिटर हुन्छ कि हुँदैन एसटीपी कन्डिसन छ भने ए बक्लोलहरु 22.4 बाके रे 28 ग्राम इक्वल टु 22.4 लिटर हुँदैन मलाई भन अक्सिजन भनेपछि 32 ग्राम हुन्छ 32 ग्राम इक्वल टु 22.4 लिटर हुन्छ कि हुँदैन एट एनटीपी कन्डिसन्स भन त हुन्छ हो सर हुन्छ अनि सर एसटीपी र एनटीपी मा के फरक छ एउटै नेक्स्ट which contains highest mass which contains the highest mass 1 gram atom of के भन्न carbon b मा 1/2 mole of CH4 10 ml of H2O 3.011 into 10 to the power 23 atoms of oxygen. Now, which contains highest mass? ए सी ए नै हुन्छ नै हुन्छ सर
16 गर्न दो गाइज। ल सुन ध्यान सुन। थाहा छ यो ग्राम एटम भनेको नभुल्नु। 1 ग्राम एटम अफ कार्बन भने चाहिँ के बुझिरहेको छु भने यो 1 मोल, यो 1 मोल भन्यो, 1 मोल भनिरहेको छु। यस हो, चन्द्रकलालाई पनि बोल्यो त। 12 ग्राम भयो। यो पनि बा, यो 8 ग्राम। मतलब CH4 भनेको के हो? CH4 को मोलिकुलर मास कति हुन्छ? CH4 को मोलिकुलर मास कति हुन्छ भने त 16 ग्राम हुन्छ। 12 र 4 16 भयो। तर यो 16 भनेको त 1 मोल को हो नि त। या हाफ भनेपछि 8 ग्राम भयो। ल न 10 ml अफ H2O। अरे गाइज म 10 चोटि भनिसकेको छु। ml भनेपछि वाटर केसमा के हुन्छ? डेन्सिटी 1 भएको कारणले 10 ml अफ वाटर भनेको 10 ग्राम। ल न 3.001 यसलाई मोलमा लग्दो, यसलाई मोलमा लग्दो। यसलाई मोलमा लानलाई के गर्नु पर्यो भने त? यसलाई मोलमा लानलाई के गर्नु पर्यो भने यस 6.023 इन्टु टु द पावर 23 ले गर्दाखेरि यो 2 आउँछ होला। कहाँ 1 ग्राम हुन्छ नि? 1/2 ग्राम, 1/2 ग्राम हुन्छ। 0.5 ग्राम, सरी 0.5 मोल हुन्छ। त्यो हुन्छ 0.5 मोल। यो नम्बर डिभाइड बाइ 6.023 इन्टु 10 टु द पावर 23 गर्दाखेरि 1/2 हुन्छ। 1/2 भने 0.5 मोल हो। मलाई भने 1 मोल को मास कति हुन्छ? 16 ग्राम। भनेपछि 0.5 मोल को मास कति हुन्छ? 8 ग्राम। अब आन्सर चेक गरिहाल। अब आन्सर चेक गरिहाल। ए इज द राइट आन्सर। ल यो पनि यो वाटरको मोलबाट निकाल्दा त फरक आउँछ त फेरि। हजुर हजुर, यो वाटरको चाहिँ बाइ मोलबाट नि पहिले तिमीलाई ग्राम, तिमीलाई यदि मलाई भन त कुनै पनि क्वेशनको तिमीलाई वेट पहिले दिइराछ भने सकिएको त। मोलको तर्फबाट किन गइराछ? तिमीलाई पहिले क्वेशनले के दिइराछ? 10 ml अफ वाटर भनेपछि 10 ग्राम भएन, सकिएको त। यो वेटै दिइराछ तिमीलाई 10 ग्राम। मोल के मोलको हेल्पबाट हामीले के निकाल्? मोलसँग कम्पेयर गर्ने हैन नि त गाइज, हामीले वेटसँग कम्पेरिजन गर्ने। लिटर हैन नि त, हामीले चाहिँ मोलसँग कम्पेरिजन गर्ने हैन नि त, वेटसँग कम्पेरिजन गर्ने हो। 10 ml अफ वाटर भनेको 10 ग्राम, सकिएको। 10 ml अफ वाटर भने 10 ग्राम। ल भने यस्तो टाइपको क्वेशनहरु जहाँसम्म खुवाइरा हुन्छ नि, नेममा जहिले सोध्छु सर। यस्तो सोधिरा हुन्छ है। यस सर। अब म तिमीलाई एउटा रियाक्सन दिइरहेको छु, यो रियाक्सनलाई ब्यालेन्स गर त गाइस। एउटा म तिमीलाई रियाक्सन दिइरहेको छु, यो रियाक्सनलाई तिमीहरु के गर? ब्यालेन्स गर। C2H4 भने के हो भन? C2H4 भने के हो? इथिन। ल यसलाई तिमी के गर? अक्सिडेसन गर, कम्प्लिट अक्सिडेसन गर। थाहा छ कम्प्लिट अक्सिडेसन गर्दाखेरि ध्यान दे सुने, आजबाट याद गर एउटा कुरो। जहिले पनि कुनै पनि हाइड्रोकार्बनलाई हैन कम्प्लिट अक्सिडेसन गर्दाखेरि के गर्दाखेरि गर भन त? कम्प्लिट अक्सिडेसन गर्दाखेरि हाम्रो प्रोडक्ट के हुन्छ? CO2 + H2O। CO2 + के हुन्छ? H2O। थाहा छ कहिले काहीँ क्वेशन सोधिन्छ नि, यो फलानु प्रोपेन कम्पाउन्डलाई मैले के गरे? कम्प्लिट अक्सिडेसन गरे। टेल मी मोल्स अफ H2O फर्मड, वोल्युम अफ CO2 फर्मड एट NTP। यसरी क्वेशन्सहरु सोधिरा हुन्छ नि, सबैको एउटा मन्त्र दिइरा छु। के दिइरा छु भन? मन्त्र। ध्यान दे सुन, पार्शियल अक्सिडेसन हैन कम्प्लिट अक्सिडेसन गर्दाखेरि के अक्सिडेसन गर्दाखेरि गाइस भन त? कम्प्लिट अक्सिडेसन गर्दाखेरि हाम्रो प्रोडक्ट के हुन्छ भन? CO2 + H2O। ल भन कम्प्लिट अक्सिडेसन गर्दाखेरि हाम्रो प्रोडक्ट के हुन्छ गाइस भन त? CO2 + H2O। ए बोल्न रे, CO2 + H2O। अब त हामीले ब्यालेन्स त गर्नु पर्यो। ब्यालेन्स गर्दाखेरिको सिक्वेन्स के हो थाहा छ? CHO अल्डिहाइड। CHO भने अल्डिहाइड। पहिला कार्बनलाई ब्यालेन्स गर, त्यसपछि हाइड्रोजन गर, अनि बल्ल अक्सिजन गर। पहिला कार्बन गर, त्यसपछि हाइड्रोजन गर, त्यसपछि अक्सिजन गर। CHO चो के भन? CHO चो बोल्न रे, चो। यस पहिला ल कार्बन गर। यहाँ कार्बनको त देखिरा छौ दुईटा मान्छे, यहाँ 2 लेखा। अब हाइड्रोजन ब्यालेन्स गर। ल यहाँ हाइड्रोजनको त देखिरा छौ गाइस, 4वटा। यहाँ 2 2H2O। ल भन अब अक्सिजन गर। अक्सिजन गर। अटोमेटिक ब्यालेन्स। बार्किन अटोमेटिक। यहाँ चाहिँ देखिरा छौ 4वटा देखिरा छौ। यहाँ 2टा देखिरा, यहाँ 4 + 2 भयो मान्छे के हो र? 3O2। सक्यो। बुझ्नु नि मेरो कुरा यार? यस सर। थाहा छ यो भनेको इथिनको लागि मात्र हैन, पुरै हाइड्रोकार्बनको लागि हो, पुरै कम्बस्टनको लागि, पुरै कम्बसनको लागि हो। चो फर्मुला के भन त? चो। अर्को दिन ट्राई गर्छौ? यस सर। इथाइन। C2H2 भने इथाइन हो।
इथाइललाई हामी के गरौँ अक्सिडेसन गरौँ कम्प्लिट अक्सिडेसन हामीलाई थाहा छ के भन्छ CO2 भन्छ प्लस H2 भन्छ ल गर फटाफट फाइभ बाई टू O2 हुन्छ सर ओ माय गॉड यस ल पहिला पहिला चो ल कार्बन यहाँ 2 भयो ए बोल्न रे Yes, sir. अब हामी भाइलेन्सको लागि गर्ने हाइड्रोजनलाई गर्नु पर्यो यता हाइड्रोजन दुईटा उता हाइड्रोजन दुई ल हाइड्रोजन अलरेडी के रहेछ भने ब्यालेन्स अब हामीले के गर्नु पर्यो अक्सिजनलाई ब्यालेन्स गर्नु पर्यो तर यहाँ कति रहेछ भने त 4 1 5 हो यहाँ O2 भने चाहिँ तिमीले के गर्नु पर्यो भने त 5/2 गर्नु पर्यो तर 5/2 गर्दाखेरि के हुन्छ भने त 5/2 गर्दाखेरि के हुन्छ भने त ठ्याक्क 5 पाँचवटा अक्सिजन एटम हुन्छ के यहाँ अक्सिजन चाहिँ 2 2 जा 4 भयो एउटा 5 भयो अनि यहाँ 5/2 गर्दाखेरि के हुन्छ भन्दाखेरि ठ्याक्क ब्यालेन्स हुन्छ कि बुझ्यौ ए भाइ बुझ्यौ थाहा छ यो क्वेसन ल भने इथाइनलाई कम्प्लिट कम्बसन गर्दाखेरि अक्सिजन कति चाहिने रहेछ भने 5/2 मोल अर्को ट्राई गर्छौ C3H8 लाई अक्सिडेसन गर सस भन न हाइबो2 के होला भन त हाइबो2 ल पहिला के गर्ने भने त यहाँ 3 गर्नु पर्यो यहाँ हाइड्रोजन 8 भने यहाँ के गर्नु पर्यो 4 गर्नु पर्यो अब अक्सिजन ब्यालेन्स गर अक्सिजन ल यहाँ अक्सिजन कति देखिरहेको छु भने त 3 2 जा 6 प्लस 10 भन्छ 5 गर फटाफट बेन्जिन फर्मुला के हो र चो 15/2 Oh my god. मजा आयो नि यो ब्यालेन्स गर्ने यो अर्ग्यानिक कम्पाउन्डको कम्प्लिट अक्सिडेसन गर्दाखेरिको एकदम सर चोले त यो धेरै सोधिरहेको हुन्छ जाँचमा क्वेसन ल भने यहाँ चाहिँ के गर 6 गर ए बोल्न रे 6 गर अब यहाँ 3 हाइड्रोजन हो यहाँ 3 गर अक्सिजन काउन्ट गर अक्सिजन यहाँ अक्सिजन 12 र 3 15 भयो 12 र 3 भनेको 15 यहाँ के गर्नु पर्यो 15/2 ओ माय गॉड बोल्न रे Oh my God. C6H5 बेन्जोइक एसिडलाई अक्सिडेसन गर कम्प्लिट अक्सिडेसन ल फटाफट गर ल भन पहिला हामी के गरौँ कार्बन ब्यालेन्स गरौँ यहाँ कार्बन कति देखिरहेको छौ 6 र यहाँ 7 यहाँ पनि छ कार्बन भाइ ए 6 देखिरह होला बक्लोलहरु 7 ठीक छ बोल्न रे 15/2 ल अब हामीले हाइड्रोजन ब्यालेन्स गर्नु पर्यो यहाँ 5 देखिरहेको छ यहाँ 6 देखिरहेको छ अनि यहाँ 3 गर्नु पर्यो अब अक्सिजन ब्यालेन्स गर ल भन 17/2 यहाँ कति हो 14 भयो 14 प्लस 3 भनेको 17 भयो 17 भयो कि भएन 7 2 5 14 17/2 यही गरिदिन्छु होला हो जाएगा गलत जवाब दुईटा COH मा छ नि यहाँ 17 यहाँ दुईटा छ त 15/2 यस 15/2 बुझ्यो यस सर मजा आयो सर फिजियोलोजी गुटका गरौँ नि कुनै दिन फल्लु केमिस्ट्री सकौँ पहिले फल्लु हैन भोल्युमेट्रिक एनालाइसिस एउटा क्वेशन थियो सर द पर्खि भाइ सुन भोल्युमेट्रिक एनालाइसिस के एनालाइसिस भने त भोल्युमेट्रिक एनालाइसिस अब ध्यान दे सुन मेरो कुरो भोल्युमेट्रिक एनालाइसिस पढ्ने बेलामा इक्विभ्यालेन्ट वेट को कुरा चाहिँ एकदम ठाउँ ठाउँमा युज हुन्छ के
के अरे भ्यालेन्सी फ्याक्टरको जुन कुरा छ नि यो फलानु एसिडको लागि जस्तो मलाई भन भ्यालेन्सी फ्याक्टर भनेको के हो थाहा छ भ्यालेन्सी फ्याक्टर भनेको एन फ्याक्टर भ्यालेन्सी फ्याक्टर भनेको के भने एन फ्याक्टर र सबै कम्पाउन्डको लागि फरक फरक हुन्छ जस्तो कि एसिडको लागि भ्यालेन्सी फ्याक्टर के हुन्छ भन त भ्यालेन्सी फ्याक्टर बेसिसिटी हो सुन हो भ्यालेन्सी फ्याक्टर अथवा के भन्छ एन फ्याक्टर थाहा छ यो तिमीले यदि निकाल्न सिक्यौ भने भ्यालेन्सी फ्याक्टर निकाल्न सिक्यौ एन फ्याक्टर निकाल्न सिक्यौ भने तिमीले के निकाल्न मिल्छ थाहा छ इक्विभ्यालेन्ट वेट निकाल्न मिल्छ किनभने इक्विभ्यालेन्ट वेटको फर्मुला के हो भन त गाइस भन त इक्विभ्यालेन्ट वेटको फर्मुला के हो भन मोलिकुलर वेट डिवाइड बाइ के भन त भ्यालेन्सी फ्याक्टर बुझिरहेछौ थाहा छ ग्राम इक्विभ्यालेन्ट नम्बर अफ ग्राम इक्विभ्यालेन्ट के भन त नम्बर अफ ग्राम इक्विभ्यालेन्ट ल नम्बर अफ ग्राम इक्विभ्यालेन्ट को फर्मुला के हुन्छ WE नम्बर अफ ग्राम इक्विभ्यालेन्ट को फर्मुला के हुन्छ थाहा छ W अर्को भन NB/1000 नर्मालिटी इन्टु भोल्युम लिटरमा अर्को भन मोल इन्टु एन फ्याक्टर मोल इन्टु N हो मोल इन्टु के भन त मोल इन्टु के भन त भ्यालेन्सी फ्याक्टर अथवा एन फ्याक्टर भनेपछि तिमीलाई मलाई भन कुनै पनि कम्पाउन्डको मोल थाहा छ भने त्यो कम्पाउन्डको ग्राम इक्विभ्यालेन्ट थाहा छ कि छैन तिमीलाई भन त यदि तिमीलाई कुनै कम्पाउन्डको मोल थाहा छ भने मलाई भन त्यो कम्पाउन्डको तिमीलाई ग्राम इक्विभ्यालेन्ट थाहा छ कि छैन छ के गर्दिने भन त मल्टिप्लाई इन्टु भ्यालेन्सी फ्याक्टर यस हो म्हणजे यो सब खेल कहाँ रहेछ भन त यो सबै खेल कहाँ रहेछ भन त भ्यालेन्सी फ्याक्टरमा अनि सबै खेल कहाँ रहेछ भन त भ्यालेन्सी फ्याक्टर हामी 1 बाइ 1 पढ्छौं एसिडको कसरी निकाल्ने बेसको कसरी निकाल्ने सल्टको कसरी निकाल्ने अक्सिडाइजिङ एजेन्टको कसरी निकाल्ने रिड्युसिङ एजेन्टको कसरी निकाल्ने यो सबै कुरा हामी के गर्छौं डिटेलमा मजाले पढ्छौं कुनै पनि एउटा रियाक्सन दिएर हैन त्यसमा कतिवटा इलेक्ट्रोन लाग्छ ब्यालेन्स गर्न भनेर सोधिरा हुन्छ नि तिमीमा कतिचोटी भन म पढाइसकेको छु नम्बर अफ इलेक्ट्रोन भन्नु पढाएन भन त नम्बर अफ इलेक्ट्रोन ट्रान्सफर्ड हो थाहा छ यो कुरो चाहिँ मैले तिमीलाई नै थ्योरीमा पनि पढाएको थिए र सेम कुरो मैले यो के रे क्वाडमा पनि गराएको अस्ति भर्खरै पढाएको थिए र मैले टन्नै क्वेशन्स पनि गराएको थिए अब मलाई तिमीहरु चाहिँ दुई तीनवटा पाइरोफस्फोरिक एसिड थाहा छ यस सर H4P2O7 हो H4P2O7 थाहा छ H4P2O7 तिमीलाई कसैले क्वेशन सोधिन्छ के यो जुन एसिड छ नि पाइरोफस्फोरिक एसिड यो पाइरोफस्फोरिक एसिडको बेसिसिटी कति होला हुन त मैले पढाइसकेको छु यसको बेसिसिटी 4 हुन्छ एकचोटी स्ट्रक्चर याद गर त एकचोटी स्ट्रक्चर याद आइराछ P डबल बन्ड O यहाँ के हुन्छ POP P डबल बन्ड O OH र मैले भनेको थिएँ यो फस्फोरिक एसिड हो यो के भन त फस्फोरिक एसिडमा के हुन्छ भन त P डबल बन्ड O हुन्छ र तीनटा OH हुन्छ यस्तो अर्को पनि मोलिक्युल लिनु पर्यो यसरी याद गरेर पढ्यो भने लाइफमा कहिले पनि भुल्दैनौ ल भने फस्फोरिक एसिड हो किन भन यो पनि फस्फोरिक एसिड हो कि भन सो व्हेन टु मोलिक्युल फस्फोरिक एसिड हजुर फस्फोरिक एसिड कार्बन आछ के सर हेर भावनाओं को समझो सुन फस्फोरिक एसिडलाई तिमी के गर हिट गर ओ माय गॉड पानी निकालो के निकालो भन पानी निकालो सो तिमीले के देखिरा छौ भन त P डबल बन्ड O OH P डबल बन्ड O OH थाहा छ यो OH भनेको थाहा छ दिस OH भनेको यो हाइड्रोजन के हो न रिप्लेसेबल यो हाइड्रोजन के भन रिप्लेसेबल सो मलाई भन तिमीलाई कसैले क्वेशन सोध्यो पाइरोफस्फोरिक एसिड को फर्मुला के भन त पाइरोफस्फोरिक एसिड को फर्मुला के हो H4P2O7 के भन त H4P2O7 फेरि भन गाइस के भन त H4P2 फेरि भन के भन H4P2O7 मा बेसिसिटी कति होला भन 4 होला अब मलाई भन तिमीलाई यो स्ट्रक्चर पुरै दिमागमा छाप्या छ कि छैन भन द स्ट्रक्चर फस्फोरिक एसिड पानी निकालो के भन फस्फोरिक एसिड पानी निकालो खास यो कंपाउंड को नाम के हो पाइरोफस्फोरिक एसिड यो कंपाउंड को नाम के भन त पाइरोफस्फोरिक एसिड
बुझ्यो? यही सबै कुराहरू हामी बेसिसिटीहरु सबै पुरै एसिडको निकाल्छौँ, पुरै बेसको पढ्छौँ, सबै हामी कहाँ गर्छौँ त भोल्युमेट्रिक एनालाइसिसमा। कहाँ गर्छौँ भने त भोल्युमेट्रिक एनालाइसिसमा। सर मेरो एउटा क्वेशन छ सर। सर यो फिजिक्स गुटका के भन्नुभएको यो के हो? केही होइन, त्यो मजाक मात्रै हो। ल र यो फर्स्ट पेज हो। कृष्ण गरेर त भाइ मलाई त्यो बनाउनु भन न बोल न। भ्यालेन्ट वेट चाहिँ फिक्स हुन्छ कुनै कम्पाउन्डको लागि? हैन, थाहा छ एउटा पर्टिकुलर कम्पाउन्डको लागि फिक्स त्यो रियाक्सन हेरी पनि हुन्छ। जस्तै सल्फ्युरिक एसिडको सल्फ्युरिक एसिड केही पनि भनेको छैन भने हेर, सल्फ्युरिक एसिडको रियाक्सन हेरी हुन्छ। ल तिमीले एउटा रियाक्सन गर्यो, बेससँग रियाक्सन गर्यो हैन, सल्फ्युरिक एसिडलाई बेससँग रियाक्सन गर्यो र त्यो रियाक्सनमा त्यो सल्फ्युरिक एसिडको एउटा मात्र प्रोटोन रिमुभ भएको छ भने त्यो बेला बेसिसिटी 1 हुन्छ। दुईटै प्रोटोन रिमुभ भएको छ भने त्यो बेला यो सबै कुरो गरौँला हामी, त्यो बेला के हुन्छ थाहा छ बेसिसिटी 2 हुन्छ। सो रियाक्सनमा पनि डिपेन्ड गर्छ के। जस्तो कि एउटा फस्फोरिक एसिडमा के फस्फोरिक एसिडलाई तिमी बेससँग रियाक्सन गर, अनि बेससँग रियाक्सन गर्दाखेरि यदि एउटा मात्र प्रोटोन निक्लिया छ भने, एउटा मात्र एसिडिक हाइड्रोजन निक्लिया छ भने, दुईटा निक्लिया छैन भने त्यो केसेसमा त्यो रियाक्सनमा त्यो पर्टिकुलर रियाक्सनमा फस्फोरिक एसिडको इक्विभ्यालेन्ट वेट कति हुन्छ थाहा छ? मोलिकुलर वेट बाइ 1 हुन्छ। अब तिमीलाई के पनि भनेको छैन, के पनि ल टेल मी द इक्विभ्यालेन्ट वेट अफ H2SO4 भने तिमी के गर्छौ थाहा छ? पुरै मनमने के बुझ्ने पुरै निक्लिरहेछ भन्ने हिसाबले गर्ने। सबै कुरो भनौँ ल म तिमीहरूलाई। ढिलो भयो आयो क्वाडमा है सबैजना